पैसा हुनेले स्वास्थ्य किन्ने, पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हक प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। निर्मल लामा त्यसैको प्रणेता हुनुहुन्थ्यो। त्यसैले आज हामीले यो प्राङ्गणमा हामीले केही, यो त थोरै टोकनको रूपमा हो भने पनि हुन्छ, किनभने हामीले जति प्राप्त गर्छौँ त्यो कुराहरू अहिले देशका विभिन्न क्षेत्रहरूमा 150 अहिले हामीसँग यो बेड आइपुगेको छ। विभिन्न क्षेत्रमा वितरण पनि गऱ्यौँ, केही वितरण पनि गर्दैछौँ। जहाँ जहाँ मागहरू त धेरै हुँदो रहेछ, तर अहिले फेरि हामीले सरकारसँगै समन्वय गरेर पनि कुन कुन अस्पतालमा आइसियु छ त, आइसियु नभएकाले पनि माग गर्दाखेरि त यो जेनरल बेडको रूपमा प्रयोग हुने भयो, त्यस कारणले कुन कुन अस्पतालमा आइसियु छ भनेर त्यसको तथ्याङ्क लिएर कहाँ कहाँ कति डिमान्ड छ भन्ने कुराको पनि तथ्याङ्क लिएर यो वितरण गरिराखेका छौँ।